नमस्कार। आज चाहिँ मैले एउटा छोटो आमा सम्बन्धी कविता राख्न खोजिरहेको छु। सबैले फुल वाच गरिदिनु होला। झिकेर मुटुको टुक्रा आँखाभित्र हटाउँछिन्, भोक भोकै बसी आफू छाती चुस्न खटाउँछिन्। जिन्दगी बन्छ आमाले खाएको गाँस गाँसमा, सृजना मूल हुन्नामा सृष्टिको इतिहासमा। सृजना मूल हुन्नामा सृष्टिको इतिहासमा। कोखा कोखा भनी खाना नानीलाई खुवाउँछिन्, कोखा कोखा भनी आमा नानीलाई खुवाउँछिन्। बगाई दुधको धारा शिशुलाई नुहाउँछिन्। नमस्कार।